कन्स्ट्रक्सन साइडमा जानुपर्छ भने कुन कुन कुरामा बढी ध्यान दिनुपर्छ ती कुराहरू म गर्न चाहन्छु। अब मेरो अघिल्लो साथीले के कुरा भन्यो भन्दा मार्क्स पनि इम्पोर्टेन्ट छ, मार्क्स कसरी ल्याउने, टाइम म्यानेज कसरी गर्ने, त्यसपछि हाम्रो ब्रेनले कसरी काम गर्छ, ती कुराहरू गर्यो। अब म चाहिँ यो स्लाइड यो प्रेजेन्टेसन कसरी सुरु गर्न चाहन्छु भने मार्क्स नै सबैभन्दा इम्पोर्टेन्ट कुरा होइन, लर्निङ इम्पोर्टेन्ट कुरा हो। जस्तै उसले लर्निङका कुराहरू गर्यो, कसरी हामीले हाम्रो ब्रेनले कसरी काम गर्छ, कसरी हामीले चाहिँ इन्फर्मेसनहरू स्टोर गर्छौँ, लङ टर्म मेमोरी सर्ट टर्म मेमोरीका कुराहरू गर्यो होइन। तर सबै कुरा मार्क्स नै होइन, लर्निङ चाहिँ इम्पोर्टेन्ट कुरा हो, डेप्थ स्टडी इम्पोर्टेन्ट कुरा हो। र रिसर्च ह्याबिट्स, तपाईँलाई कुनै कुरा सिक्न मन छ भने त्यो कुरामा गहिरो अध्ययन गर्ने, फोकस्ड भएर गर्ने कि डिफ्युज, अघि साथीले कुरा गर्यो नि, एउटा कुनै कुरामा फोकस भएर गर्ने कि एकदम डिफ्युज तरिकाले होइन मजाले रिसर्च गर्ने, ती कुराहरू छन्। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट कुरा बीमा तपाईँहरूले गर्नुपर्ने भनेको अघि नै पनि आयो त्यो कुरा र यहाँ पनि मैले राखेको छु, वर्क इन टिम, राम्रो मान्छेसँग सङ्गत गर्ने, राम्रो मान्छेसँग काम गर्ने, राम्रो मान्छेसँग ग्रुप बनाउने, त्यसपछि मात्रै तपाईँहरूको चाहिँ बीमा एउटा युजफुल डेजहरू पास हुन्छ, युजफुल टाइम पास हुन्छ, तपाईँले केही नयाँ क्रिएट गर्नुहुन्छ, नयाँ अपर्च्युनिटीहरू तपाईँले क्रिएट गर्न सक्नुहुन्छ आफै पनि। जस्तै अहिले नै कुरा गर्नुपर्दा हाम्रो एउटा ग्रुप हो एसिएम भनेको, तर हामी त्यति सिनियर मोस्ट पनि होइन, हामीसँग त्यति नलेज पनि छैन, तर जति नलेज छ हामीले सेयर गरिरहेको छौँ। एउटा प्लेटफर्म बनाएको छौँ, सबै कलेजका सिआरहरू छन् हामीसँग, तिनीहरूबाट एउटा प्लेटफर्म बनाएको छौँ र एउटा इन्फर्मेसन फ्लो गरेर कुनै इभेन्ट गरिरहेको छौँ। सो यस्तो तपाईँले फ्रेन्ड सर्कलमा बस्नु कि त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई इन्फर्मेसन आओस्, तपाईँको एकाडेमिक राम्रो होस्, तपाईँको प्रोजेक्ट राम्रो होस्। सो मार्क्स नै सबभन्दा इम्पोर्टेन्ट कुरा होइन। यो बिल गेट्सको एउटा कोट तपाईँले पढ्नुभयो होला, मैले धेरै सब्जेक्टहरूमा फेल भएँ, मेरो साथी सधैँ फर्स्ट हुन्थ्यो होइन, तर ऊ अहिले मेरो कम्पनीमा इन्जिनियर छ, म उसको धनी छु। सो मार्क्स नै सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ होइन। अब त्यो भनिसकेपछि तपाईँहरूले बी पछि के कुराहरूमा तपाईँहरूको रुचि रहन सक्छ, अहिलेदेखि के प्लान गर्नुभएको छ, त्यसलाई केही सिम्पल गर्ने मैले प्रयास गर्छु। फर्स्टमा छ कन्सल्टेन्सी, एनजिओ, आइएनजिओ। तपाईँहरू सुरुमा कहाँ जानुहुन्छ त? एउटा कन्सल्टेन्सीमा काम गर्न सक्नुहुन्छ। तपाईँलाई अटोक्याड मजाले चलाउन आउँछ भने, मैले सफ्टवेयरको कुरा गरेँ, अटोक्याड मजाले चलाउन आउँछ भने तपाईँ कन्सल्टेन्सीमा इजिली बिग्न सक्नुहुन्छ। त्यस्तै एनजिओ, आइएनजिओजमा तपाईँलाई रिपोर्ट राइटिङहरू राम्रोसँग थाहा छ, कि रिसर्च गर्नुभएको छ, कुनै फिल्डमा जानुभएको छ भने एनजिओ, आइएनजिओमा काम गर्न सक्नुहुन्छ। त्यस्तै अर्को कुरा भनेको कन्स्ट्रक्सन साइट। कन्स्ट्रक्सन साइटमा हामी के भएर जान्छौँ त? बेसिकल्ली जाने भनेको हामी साइट इन्जिनियर भएर कन्स्ट्रक्सन साइटमा जान्छौँ। र अर्को केही मानिसहरूको मानसिकता के हुन्छ भने मलाई केही काम गर्न मन छैन होइन, बाहिरतिर काम गर्न मन छैन, म पढ्छु, लोकसेवा गर्छु। लोकसेवाको एउटा एक किसिमको भूत हुनसक्छ। सो लोकसेवा पनि एउटा राम्रो अपर्च्युनिटी हो। तपाईँहरूले जब तपाईँहरू फ्रेस हुनुहुन्छ, तपाईँहरू 4 वर्ष मजाले बिई पढ्नुहुन्छ, मार्क्स पनि धेर थोर राम्रै ल्याउनुहुन्छ भने लोकसेवाको लागि इमिडिएट प्रिपेयर गर्नुभयो भने तपाईँलाई एकदमै सजिलो। त्यसको बारेमा म केही भन्छु। त्यसपछि मास्टर, र अब मलाई काम गर्न मन छैन, म सिधै पहिला सुरु चाहिँ बिई सघाउँछु, त्यसपछि म मास्टर गर्न चाहन्छु भन्यो भने मास्टर गर्ने के उपाय छन् त, ती कुराहरू म गर्छु। सुरुमा जाउँ कन्सल्टेन्सी। कन्सल्टेन्सीमा मैले अघि नै पनि भने सुरुमा तपाईँहरू के गर्नुहुन्छ? ड्राफ्टर, अटोक्याड, म्युनिसिपल म्यापहरू बनाउनुहुन्छ। कुनै प्रोजेक्ट कन्सल्टेन्सीमा के काम आउँछन्? कुनै प्रोजेक्टको डिपिआर बनाउन आउन सक्छ, कुनै प्रोजेक्टको ड्रइङहरू बनाउन आउन सक्छ, कुनै प्रोजेक्टको डिजाइन गर्न आउन सक्छ। सो तपाईँहरूलाई अटोक्याड आउँछ, अटोक्याड आयो भने तपाईँले ड्रइङ गर्न मजाले सक्नुहुन्छ। त्यसपछि तपाईँलाई स्याप, इट्याप जस्ता सफ्टवेयरहरू मोडलिङ गर्न, वर्षको रिपोर्टै बनाउनु परेन, मोडलिङ गर्न, त्यसपछि त्यसलाई डिजाइन रन गर्न आउँछ भने तपाईँहरू त्यो पनि गर्न सक्नुहुन्छ। अर्को भनेको कन्सल्टेन्सीमा गइसकेपछि तपाईँहरू सर्भेयर हुने चान्स धेरै हुन्छ। जस्तै कन्सल्टेन्सीमा के हुन्छ? डिपिआर बनाउन आउँछ, त्यसपछि त्यो साइटमा गएर सर्भे त गर्नु पऱ्यो। डिफ्रेन्ट खालको सर्भे हुनसक्छ। मेनली नेपालमा चलेको भनेको टोपोग्राफी सर्भे। अहिले टोटल स्टेसन हरेक कन्सल्टेन्सीसँग हुन्छ, हरेक कन्स्ट्रक्सन कम्पनीसँग हुन्छ। सो तपाईँहरूले सर्भेयरको रूपमा तपाईँहरू जान सक्नुहुन्छ। सो बेसिक आइडियाहरू, कसरी टोटल स्टेसन चलाउने रहेछ, कसरी त्यसको सेन्ट्रल लेभलिङ कसरी गर्ने हो, ती कुराहरू तपाईँले बेसिक रूपमा हेर्दै जानुहोस्। अब हामीले गर्न त बीईको 4th सेममा सर्भे गरेका छौँ होइन, तर त्यसले नपुग्न सक्छ। तपाईँहरू फाइनल सेममा पुगिसक्दाखेरि ती कुराहरू बिर्सिन सकिन्छ। ती कुराहरू चाहिँ एकचोटि रिकल गर्ने प्रयास गर्नुहोस्। त्यसपछि एनजिओ, आइएनजिओको इन्टर्नको रूपमा तपाईँहरू जान सक्नुहुन्छ। सो मैले अब तपाईँहरूलाई
के बढी फोकस गर्नुहोस् त, म के सजेस्ट गर्छु भने तपाईँहरू AutoCAD र माइक्रोसफ्ट अफिसको प्याकेज त्यो चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग सिक्नु होला। त्यो तपाईँहरूले सिक्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। चाहे तपाईँ कन्सल्टेन्सीमा जानुहोस्, चाहे तपाईँ एनजिओमा जानुहोस्, चाहे तपाईँ आइएनजिओमा जानुहोस्। र अब तपाईँहरूलाई स्याप चलाउन आउँछ, स्ट्याट चलाउन आउँछ, इट्याप चलाउन आउँछ भने तपाईँहरूलाई एउटा राम्रो प्लस पोइन्ट हुनसक्छ। र यसमा चाहिँ अब कन्सल्टेन्सीमा अब गएर कति छ त, स्यालेरी कति छ भन्ने कुराहरू आउन सक्छ। कन्सल्टेन्सीमा मिनिमम स्यालेरी हुन्छ, तर तपाईँहरूको अलिकति रेपुटेसन हुनसक्छ। किनभने तपाईँले कुनै कुरा डिजाइन गर्नुहुन्छ, कुनै बिल्डिङको डिजाइन गर्न सक्नुहुन्छ, अथवा तपाईँले सर्वे गर्न सक्नुहुन्छ होइन। सर्वे गर्न जाँदा पनि तपाईँको एउटा छुट्टै हुन्छ। जस्तै एउटा रोडको सर्वे गर्न तपाईँ जानुभयो भने इन्जिनियर आएछन् होइन, एक किसिमको रेपुटेसन त्यहाँ पनि हुन्छ। तर गाह्रो हुन्छ, सर्वे गर्न गाह्रो चाहिँ हुन्छ। तर यसो भनिरहँदाखेरि तपाईँहरूको त्यो जुन एक किसिमको रेपुटेसन छ त्यो चाहिँ तपाईँहरूको हाई नै हुन्छ। जस्तै तपाईँले एउटा रोड डिजाइन गर्नु, 4 किलोमिटरको रोड तपाईँले डिजाइन गर्नु, तपाईँलाई एसडब्ल्यू रोड चलाउन आउँथ्यो, तपाईँले फाइनल इयर प्रोजेक्टमा एसडब्ल्यू रोड गर्नुभयो र तपाईँले एउटा प्र्याक्टिकल 4 किलोमिटर रोड जस्तै पूर्व पश्चिम हाइवेको अथवा त्यसका सब्सिडियरी रोडहरूको 4 किलोमिटर रोड चाहिँ डिजाइन गर्नुभयो भने तपाईँको छुट्टै प्रेस्टिज हुन्छ। तपाईँले त्यसलाई फेसबुकमा राख्नुहोस्, तपाईँले त्यसलाई एडभर्टाइज गर्नुहोस्, तपाईँको छुट्टै प्रेस्टिज हुनसक्छ। सो अब मेजर वर्क्स मैले अघि नै भने सर्वे, तपाईँहरू सर्वे गर्नको लागि तपाईँहरूले सिक्नुहोस्, टोटल स्टेसनका कुराहरू, बेसिक कुराहरू सिक्नुहोस्, त्यसका कम्पोनेन्ट्सका कुराहरू, बेसिक कुराहरू सिक्नुहोस्। त्यसपछि म्युनिसिपल ड्रइङ हुन्छ, मैले अहिले पनि भने AutoCAD तपाईँले राम्रोसँग चलाउन आउँछ भने सुरुमा तपाईँले गर्ने म्युनिसिपल ड्रइङ नै हो। त्यसपछि एस्टिमेसन, अब हामीले बिल्डिङ प्रोजेक्टहरू गरिरहँदाखेरि अथवा एस्टिमेसन गर्दा छुट्टै कोर्स नै छ। तपाईँहरूले एस्टिमेसन चाहिँ मजाले सिक्नुभयो भने त्यसमा तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। र भ्यालुएसन त्यति हामीलाई सिकाइँदैन। भ्यालुएसनका केही प्रिन्सिपलहरू, केही फर्मुलाहरू हामीले सिकेका हुन्छौँ, तर प्र्याक्टिकल लाइफमा अलिकति डिफ्रेन्ट हुनसक्छ। तर तपाईँहरूले एस्टिमेसन मजाले गर्न जान्नुभयो भने भ्यालुएसन गर्न केही प्रब्लम छैन। एउटा गभर्मेन्ट रेट हुन्छ, एउटा मार्केट रेट हुन्छ, त्यसैलाई चाहिँ एभरेज गरेर चाहिँ हामीले चाहिँ भ्यालुएसन जनरली नेपालमा गर्ने त्यही नै हो। र अरू डिफ्रेन्ट कुराहरू पनि हुनसक्छ। सो यी कुराहरू मेनली कन्सल्टेन्सीमा हुने गर्छ। अब जाउँ कन्स्ट्रक्सन साइटमा जाने भनेको एज अ साइट इन्जिनियर मेनली जति पनि तपाईँहरू सघाउनुहुन्छ र इमिडिएट कम्पनीले तपाईँलाई अफर गर्छ भने साइट इन्जिनियरको रूपमा अफर गर्छ। अथवा तपाईँहरू अलिकति बढी बियुक्यू र बिबिएसमा तपाईँहरू खेल्न सक्नुहुन्छ, तपाईँलाई त्यसको नलेज छ भने तपाईँहरू बिल इन्जिनियरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट मैले रातो लाएर यहाँनिर गरेको छु, सबैभन्दा इम्पोर्टेन्ट भनेको के हो त, रिडिङ ड्रइङ। हामीलाई यो कुरा सिकाइँदैन। हामीलाई बिल्डिङ ड्रइङमा अलिकति कुरा फोर्थ सेममा त्यो सिकाइन्छ, तर त्यो त्यति इनफ छैन। हामी जब बी पास गरेर फिल्डमा जान्छौँ, तपाईँ यसो ड्रइङ हेर्छौँ, कम्बाइन्ड फुटिङका कुराहरू छन्, त्यहाँनिर 4 लेग स्टिरप्सका कुराहरू हुन्छन्। सो ड्रइङहरू तपाईँहरूले नेटबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। कतिपय ड्रइङहरूबाट धेरै आइडियाहरू पनि आउँछ। र यो भनेको के रहेछ, त्यो ड्रइङ हेरिसकेपछि त्यसलाई 3Dमा कसरी लाने होला, 3D भन्दा पनि भिजुअलाइजेसन भन्छु म त्यसलाई भिजुअलाइज कसरी गर्ने, ती कुराहरू भयो भने एकदमै इम्पोर्टेन्ट। तपाईँलाई ड्रइङ रिड गर्नै आउँदैन भने तपाईँहरू साइट इन्जिनियर कसरी हुनुहुन्छ। साइटमा गएर तपाईँहरूले लेबरलाई इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ। सो रिडिङ ड्रइङ एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँहरू म के सजेस्ट गर्छु भने तपाईँहरूले नेटबाट एटलिस्ट 10वटा ड्रइङहरू डाउनलोड गर्नुहोस्। AutoCAD ड्रइङहरू बिल्डिङको हुनसक्छ, हाइड्रो पावरको हुनसक्छ, त्यो ड्रइङहरू एकचोटि हेर्नुहोस् सर, त्यसमा भएका कम्पोनेन्टहरू के रहेछन् ती कुराहरू हेर्नु, त्यसले धेरै नै तपाईँहरूलाई फ्रुटफुल तपाईँको रिजल्ट आउन सक्छ पछि। अर्को भनेको तपाईँहरू जब निस्किनुहुन्छ, तपाईँहरूलाई इन्टरभ्यूमा कन्स्ट्रक्सन कम्पनीहरूले बोलाउन सक्छ। त्यसमा तपाईँलाई सोध्ने के हो त, टेस्ट प्रोसिजरहरू, मेनली टेस्ट प्रोसिजरहरू, त्यसपछि मेजरमेन्टका कुराहरू, इस्टिमेसनका कुराहरू, बिलका कुराहरू, बिओक्यूका कुराहरू, बिबिएसका कुराहरू। हामीलाई बिबिएस सिकाइँदैन, यो सिकाउनुपर्छ। मैले एउटा ट्रेनिङ पनि अर्गनाइज गरेको थिएँ बिबिएसको बारेमा, तर यो हाम्रो बीमा यो सिकाइँदैन, कहीँ पनि छैन बिबिएस भन्ने कुरा। तर यो प्र्याक्टिकल फिल्डमा कति इम्पोर्टेन्ट छ त्यो एउटा साइट इन्जिनियर मात्र थाहा हुन्छ। सो सायद अब निकट भविष्यमा हामीले बिबिएस र बिओक्यू अनि कन्ट्र्याक्ट यी कुराहरूका बारेमा अर्को एउटा ट्रेनिङ सेसन राख्नेछौँ। आशा छ त्यो पनि तपाईँहरूले एटेन्ड गर्नुहुनेछ। अब यसमा अब यति ठुलो काम गर्नुपर्ने रहेछ, साइटमा जानुपर्ने रहेछ, बिहान 7 बजीदेखि खट्नुपर्छ, त्यसको स्यालेरी कति छ त, हामीलाई एउटा प्रश्न त्यो आउन सक्छ होइन। मान्छेहरू, कतिपय मान्छेहरू स्यालेरी केही कारणले गर्दा पनि साइटबाट भाग्छन् होइन। साइट इन्जिनियरहरू साइटबाट भाग्यो भने कतिपय कुराहरूले गाउँमा जाँदाखेरि त्यो हल्लाहरू फिजिन्छ। तपाईँलाई कतिको थाहा छ, तर म एज अ साइट इन्जिनियर पनि मैले
1.5 वर्ष काम गरे हैन, मानिसहरूले त्यसरी पनि भन्ने गर्छन्। सो एभरेज स्यालेरी हुन्छ तपाईँहरूको मिनिमम तपाईँहरूलाई 35,000 बाट सुरु हुन्छ, त्यसपछि अप टु 50,000 सम्म तपाईँहरूलाई इनिसियल्ली कुनै पनि कम्पनी, राम्रो कम्पनीले दिन सक्छ। तपाईँहरूको एकाडेमिक, तपाईँहरूको रिसर्च, तपाईँहरूको नलेज, तपाईँहरूको इन्टरभ्यू पर्फर्मेन्स, ती कुराहरूबाट। सो तर ड्युटिज भने एकदमै बढी हुन्छ। अब ड्युटिज अफ साइट इन्जिनियरको कुरा गर्नुपर्दा सुरुमा साइटमा के भइरहेका छन् त्यसको सुपरभाइज गर्ने र साइटमा गर्नुपर्ने कुराहरू ड्रइङ रिड गर्ने, ड्रइङ रिड गरेर त्यो साइटमा चाहिँ इन्स्ट्रक्सन दिएर त्यसलाई एप्लिकेबल बनाउने। त्यसपछि वर्क एन्ड मेटेरियल सेड्युलिङ, तपाईँहरूको साइटमा कुन कुन मेटेरियलहरू आए, कुन कुन कामहरू गर्न बाँकी छन्, ती कुराहरूको सेड्युलिङ गर्नुपर्छ। त्यसपछि डेली प्रोग्रेस रिपोर्ट, तपाईँहरूले डेली प्रोग्रेस रिपोर्ट बनाउनुपर्छ, साथसाथै मन्थली प्रोग्रेस रिपोर्ट पनि बनाउनुपर्छ। र सर्वे एन्ड फिल्ड टेस्ट, फिल्ड टेस्टहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै एउटा मैले यहाँ पिक्चर राखेको छु, सर्वेइङ कस्तो त भन्दा तपाईँको ठुलो साइट छ भने त्यहाँनिर लेभल मेसिनबाट चेक गर्नुपर्ने हुनसक्छ, तपाईँले कति लेभल खन्ने, कति लेभलमा माटो फिल गर्ने, ती कुराहरू हुनसक्छ। सो साधारण नर्मल सर्वेइङ गर्नुपर्छ। र फिल्ड टेस्टहरू जस्तै स्लम टेस्ट, जस्तै कम्प्रेसिभ स्ट्रेन टेस्ट होइन, ट्युब टेस्टहरू बनाउने, त्यसपछि स्यान्ड टेस्ट, जस्तै ब्रिकको टेस्टहरू होइन, साइडमा चाहिँ कसरी गर्ने त, ती कुराहरू तपाईँले सिक्नुभयो भने तपाईँलाई साइडमा गएपछि एकदम सजिलो हुन्छ। अर्को भनेको सेफ्टी, हामीले सेफ्टीलाई अलिकति कम रूपमा लिन्छौँ एकदमै। म आफ्नै मेरो एउटा भाइलाई सम्झिन्छु, खोपो कलेज अफ इन्जिनियरिङको। उहाँ साइडमा काम गर्दा गर्दै होइन उहाँको देहान्त भयो, टनेलमा काम गर्नुहुन्थ्यो, उहाँको देहान्त भयो। एकदमै पीडा लाग्छ होइन, कति सेफ्टीको इम्पोर्टेन्स छ। एज साइट इन्जिनियर हामी जुन पनि फिल्डमा जान सक्छौँ, चाहे बिल्डिङमा होस्, चाहे हाइड्रो पावरमा होस्, चाहे इरिगेसनमा होस्, जुनसुकै फिल्डमा गए पनि सेफ्टी एकदमै इम्पोर्टेन्ट। तपाईँहरूले यो कुरालाई एकदमै ध्यान दिएर पछि यो कुरा सम्झेर तपाईँहरू जानु होला होइन। सो त्यसपछि अर्को छ, मैले रातो लागेको छु, मैले अघि नै पनि भने बिओक्यू एन्ड बिबिएस एकदमै इम्पोर्टेन्ट कुरा हो। चाहे बिल बनाउनु होस्, चाहे फिल्डमा होस्, चाहे क्वान्टिटी क्यालकुलेसन होस्, चाहे क्वान्टिटी मेजरमेन्ट होस्, हरेक कुरामा यी दुईवटा कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। यो कुराको बारेमा म तपाईँहरूलाई अर्को अपडेट कहिले हुन्छ हाम्रो त्यो त्यसका बारेमा म इन्फर्मेसन दिन्छु। तर यो दुईवटा बारेमा म छुट्टै एउटा वेबिनार अथवा ट्रेनिङ सेसन राख्नेछु। स्याम्पल अफ बिओक्यू, तपाईँले बिओक्यू त मजाले हामीले गरेका पनि छौँ इस्टिमेसनमा, बिओक्यू कस्तो हुन्छ भन्ने कुरा होइन, यो खासै भनिरहनु परेन। र बिबिएसको चाहिँ म सानो तपाईँलाई उदाहरण दिन चाहन्छु। बिबिएसमा के हुन्छ त, बिबिएस भनेको खास के हो त, बिबिएस भनेको कन्स्ट्रक्सन फिल्डमा गइसकेपछि बार बेन्डिङ सेड्युल, तपाईँले डन्डीलाई कति काट्ने, कति बङ्ग्याउने, डन्डीलाई वेस्टेज हुन कसरी नदिने, डन्डीलाई म्याक्सिमम सदुपयोग कसरी गर्ने, ती कुरा भनेको बिबिएस। बिबिएस भनेको एउटा एरेन्जमेन्ट अफ बार छ, म त्यसो भन्छु। र तपाईँ ड्रइङ हेर्नुहुन्छ, ड्रइङ हेरेपछि तपाईँले बिबिएस बनाउनुहुन्छ। सो मेनली स्ट्रक्चरल ड्रइङबाट तपाईँले बिबिएस बनाउनुहुन्छ। सो यसमा के हुन्छ नि त भन्दा एउटा डिस्क्रिप्सन एन्ड सेप, कस्तो सेपको डन्डी काट्ने त, कति लेन्थको काट्ने त, कति साइजको काट्ने, कतिवटा काट्ने। जस्तै एउटा फुटिङको इक्जाम्पल लिउँ, त्यो फुटिङमा एउटा पर्टिकुलर सेपको डन्डी कतिवटा चाहिन्छ, त्यो कुराहरू हामीले क्यालकुलेट गर्छौँ। र अब यो क्यालकुलेट गरिसकेपछि के गर्ने त भन्दा, क्यालकुलेट गरिसकेपछि त्यहाँको लेबर हुनसक्छ, सुपरभाइजर हुनसक्छ, अथवा आफै इन्भल्भ भएर चाहिँ त्यो काट्न लगाउने, त्यसलाई त्यस्तो सेपिङ गर्ने र रिक्वायर्ड पोजिसन, त्यसको पोजिसन के हो त, कुन फुटिङ पनि धेरै प्रकारको हुनसक्छ। एउटै बिल्डिङमा कम्बाइन फुटिङ हुनसक्छ, आइसोलेटेड फुटिङ हुनसक्छ। त्यो रिक्वायर्ड पोजिसनमा लगेर त्यसलाई राखेर प्रपरली टाई गर्ने। सो बिबिएसको इम्पोर्टेन्स यति छ। र अर्को बिबिएसको मेन इम्पोर्टेन्स भनेको जस्तै फिल्डमा कति डन्डी खर्च भयो त, एउटा भनेको त्यसले फिल्डमा काम गर्न सजिलो गराउने भयो, अर्को भनेको त्यसले हाम्रो एउटा बिल्डिङमा अथवा एउटा प्रोजेक्टमा एउटा कम्पोनेन्टमा कति डन्डी गयो, कति केजी डन्डी गयो अथवा कति टन डन्डी गयो, त्यो कुरा निकाल्नको लागि हेल्प गर्छ। र बिल्डिङमा अभियसली यसले पछि गएर हेल्प गर्छ। मेजर कन्स्ट्रक्सन एरियाज भन्नुपर्दा मैले अन्य पनि भने बिल्डिङ, रोड, हाइड्रो पावर, त्यसपछि इरिगेसन, ब्रिज र ट्रान्समिसन लाइन्स, यिनै हुन् मेनली हाम्रो नेपालमा चाहिँ। तपाईँहरू पछि बी क्लियर गरिसकेपछि तपाईँहरू जाने साइटहरू भनेर। र बेसिकली अलिकति गाह्रो भनेको रोडमा पनि हुने गर्दछ, त्यस्तै हाइड्रो पावरमा अलिकति गाह्रो हुने गर्दछ, र बिल्डिङमा रिलेटिभली सजिलो हुन्छ। तैपनि हाई राइज बिल्डिङहरूमा भने अलिकति गाह्रै हुन्छ, तपाईँहरू सेफ्टीमा चाहिँ रहनुपर्छ। अब जाउँ थर्डमा, लोकसेवा। लोकसेवा मान्छेहरू हाँस्छन्, तपाईँलाई देखेर लोकसेवा पढ्न थालिसस्
भन्छन्। यसमा म दुईटा कुरा भन्छु, डेडिकेसन एन्ड प्यासन्स एकदमै चाहिन्छ। मान्छेहरूको तपाईँको पास हुने बित्तिकै फेसबुकमा पोस्ट गर्छन् आई जोइन दिस कम्पनी भनेर, तर त्यो बेला तपाईँले प्यासन्स लुज गर्नु, तपाईँसँग डेडिकेसन हुनु। मैले पनि काम गर्न पाएको भए हुन्थ्यो, कति पढ्नु, 4 वर्ष पढ्यो, फेरि कति पढ्ने, त्यो एउटा मनोभावना आउनु सक्छ, त्यो तपाईँहरूको आउनु भयो। डेडिकेसन एन्ड प्यासन्स आर की। गभर्मेन्ट जब पनि त्यति नराम्रो जब होइन, कति बेला लाग्न सक्छ कि गभर्मेन्ट जब किन गर्नु, गभर्मेन्ट जब त्यस्तो लाग्न सक्छ, तर गभर्मेन्ट जब भनेको हो त यो लास्ट राम्रो जब हो, गभर्मेन्ट खतरा हो। सो अब फर्स्ट स्टेप भनेको के हो त भन्दा बाइङ बुक्स भन्छु म। फर्स्टमा तपाईँले के किताबै किन्नु भएन भने के पढ्नुहुन्छ, जस्तै विभिन्न किताबहरू छन् बजारमा होइन, तपाईँले किन्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको एउटा डेडिकेसन छ, प्यासन छ, म गभर्मेन्ट जब गर्छु भन्ने एउटा तपाईँहरूको दृढ विश्वास छ भने तपाईँहरूले फर्स्ट स्टेप भनेको तपाईँले रजिस्टर गर्नु पर्यो। लोकसेवाको वेबसाइटमा आफूलाई रजिस्टर गर्नुहोस्। तपाईँले जब कलेजबाट बाहिर आउनुहुन्छ लोकसेवामा रजिस्टर गर्नुहोस्। त्यसपछि कुन फिल्डमा जाने हो, गभर्मेन्ट जबको पनि डिफ्रेन्ट निकायहरू छन्, डिफ्रेन्ट ब्रान्चेसहरू छन्, केन्द्र छ, स्थानीय तह छ, प्रदेश छ, त्यस्तै अरू निकायहरू पनि छन्। ती निकायहरूमा कस्ता कस्ता सिलेबसहरू छन्, अनलाइन मेटेरियलहरू के छन्, ती कुराहरू तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सो अब मान्छेहरूले सोध्ने गर्छन्, स्टुडेन्टहरूले बेसिकल्ली सोध्ने गर्छन् कि कुन बुक चाहिँ राम्रो त, कुन बुक चाहिँ बेस्ट छ त। म के भन्छु भने बेसिकल्ली कोर इन्जिनियरिङ बुक्स तपाईँले कतिपयले किन्नु भएको होला, कतिपयले किन्नु भएको छैन होला, तर कोर इन्जिनियरिङ बुक्सहरू जति पनि छन् ती नै एकदमै इम्पोर्टेन्ट छन्। त्यसपछि अरू बजारमा थुप्रै बुकहरू छन्, डी प्रसादको बुक छ, मधुकर बस्नेतजीको बुक छ, अब्जेक्टिभ र सब्जेक्टिभ बुकहरू तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि एउटा इन्डियन बुक तपाईँहरू अलिकति प्यासनेट भएर तपाईँहरू लोकसेवामा म जान्छु नै भन्नुहुन्छ भने एउटा इन्डियन अब्जेक्टिभ बुक राख्नुभयो भने त्यसले तपाईँलाई एकदमै हेल्प गर्छ। र अर्को एउटा तपाईँहरूलाई थाहा हुनसक्छ, कतिपयलाई थाहा नहुनसक्छ, indiabooks.com भन्ने एउटा वेबसाइट छ। त्यो वेबसाइटमा तपाईँहरू गयो भने त्यहाँनिर तपाईँले डिफ्रेन्ट टपिकको, जस्तै हामीले इन्जिनियरिङमा पढेका लगभग सबै सब्जेक्टहरूको चाहिँ मजाले चाहिँ टेस्टहरू गर्न सक्नुहुन्छ। त्यसमा क्वेसनहरू राखिएका छन् डिफ्रेन्ट। अब एउटा कुनै पनि एउटा टपिकको 400-500 क्वेसनहरू राखिएका छन्, त्यो चाहिँ तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। त्यसबाट एकदमै तपाईँहरूको लोकसेवाको लागि अब्जेक्टिभको लागि चाहिँ ठुलै प्रिपेयर त्यसबाट हुन्छ। अब त्यसपछि मास्टर र एब्रोडको कुरा गर्छु म। कन्टिन्यू स्टडी इज अलवेज बेटर होइन। म के भन्छु भने कतिपयको त्यो मानसिकता हुनुहुन्छ, म अब काम गर्न चाहन्न, म मास्टर सघाउँछु, त्यसपछि पछि मात्रै म काम गर्छु, अथवा म विदेश गएर काम गर्न चाहन्छु, त्यो कुराहरू हुन, विदेश गएर म काम पनि गर्छु साथसाथै म पढ्छु पनि, त्यो कुराहरू हुनसक्छ। र अब विदेशमा गएपछि अलिकति स्ट्रगल गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। मेरो अरू साथीले फेरि भन्ने छ ती कुराहरू, कुशालले अब एब्रोडको बारेमा भन्ने छ। र अर्को एउटा कुरा के छ भन्दा मास्टर नेपालमा मास्टर पढ्नको लागि टियु पियुका कलेजहरू छन्, तर म सजेस्ट गर्छु पुल्चोकमा पढ्नुहोस्। पुल्चोकमा पढ्यो भने अलिकति बेनिफिसियल हुन्छ तपाईँहरूको फ्युचरको लागि, तपाईँहरूको रिपुटेसनको लागि, तपाईँहरूको रेफरेन्सेसको लागि अलिकति बेनिफिसियल हुन्छ। तर अरू कलेजमा पनि पढ्न नसकिने भने होइन। तर आइयुईको मास्टर इन्ट्रान्स अलिकति गाह्रो हुन्छ, कम्पिटिसन त्यसमा हाई नै छ। र थोरै म त्यसको मास्टर कस्तो छ त नेपालमा आइयुईको भन्ने कुरा भन्न चाहन्छु। मेनली यी 9वटा कोर्सहरू चाहिँ पुल्चोकले गरेको छ। त्यसमा क्लाइमेट चेन्ज, कन्स्ट्रक्सन म्यानेजमेन्ट, डिजास्टर रिस्क म्यानेजमेन्ट, अर्थक्वेक इन्जिनियरिङ, स्ट्रक्चर इन्जिनियरिङ, ट्रान्सपोर्टेसन इन्जिनियरिङ, त्यसपछि जियोटेक, वाटर रिसोर्स र हाइड्रोपावर भर्खरै थपेको नयाँ कोर्स हो। सो यी कुराहरू छन्। अब तपाईँलाई कुन फिल्डमा चाहिँ आफूलाई इन्ट्रेस्ट छ त्यो फिल्डमा तपाईँहरू चाहिँ गएर चाहिँ मजाले चाहिँ कोर्सहरू लिन सक्नुहुन्छ होइन। र अब कस्तो छ त एडमिसनमा टोटल तपाईँहरूको 20 सिट छ हरेकमा। जस्तै मैले अघि यहाँ माथि देखाएँ, जस्तै क्लाइमेट चेन्ज, जस्तै अर्थक्वेक इन्जिनियरिङ, जस्तै स्ट्रक्चर इन्जिनियरिङ, त्यसमा चाहिँ हरेकमा चाहिँ 20 जनालाई पढाउँछ आइयुईले। सो त्यसमा के हुन्छ, इन्ट्रान्स इक्जाम चाहिँ फागुनमा हुने गर्दछ र एडमिसन के हुन्छ मेरिट लिस्ट अनुसार हुन्छ, जसको ऱ्याङ्क माथि छ ऊ चाहिँ एडमिसन हुन पाउँछ। र तपाईँहरूले एप्लिकेसनहरू चाहिँ iui.edu.np को इन्ट्रान्स भन्ने वेबसाइटमा तपाईँले मजाले पाउन सक्नुहुन्छ। ती कुराहरू पनि त्यसको ब्रोसरहरू आइरहेको हुन्छ, त्यो कुराहरू तपाईँले फाइनल इयरमा हुँदाखेरि हेर्नुभयो भने तपाईँलाई त्यसले अभियसली हेल्प गर्छ।
सो टोटल इन्टेक भनेको 20 भयो। रेगुलर मेरिट, अब यसलाई रेगुलर मेरिट 5 जना हुन्छ। त्यसपछि आइओई रिजर्भ भनेको आइओई को फ्याकल्टीहरू त्यहाँका स्टाफहरूको लागि 1 जना रिजर्भ गरिदिएको हुन्छ। र फुल फी भनेको पुरै पैसा तिरेर तपाईँले 6 जनाले त्यो कोटा पाउँछ। त्यसपछि 8 जना भनेको स्पोन्सर। अब त्यसको के छ त प्राइस म देखाउन चाहन्छु त्यो। ओके, अब जनरली के छ भन्दा स्पोन्सर्डमा तपाईँलाई 6 लाख रुपियाँ जति लाग्छ र फुल फीमा त्यसको हाफ लाग्छ। र रेगुलरमा त तपाईँहरू लगभग फ्रीमा पढे जस्तै हो, 5 जनाले चाहिँ त्यसरी पढ्न पाउनुहुन्छ। र फुल फीमा लगभग 3 लाख जति लाग्छ र स्पोन्सरमा चाहिँ 6 लाख जति लाग्छ। सो यसरी चाहिँ आइओईमा चाहिँ यी कोर्सहरू चाहिँ पढाइन्छन्। अब मेरो सजेसन के छ त भन्दा तपाईँहरू सुरुमा कन्सल्टेन्सीमा काम गर्नुहोस्। कुनै सानै कन्सल्टेन्सी किन नहोस्, एउटा ड्रइङ ड्राफ्टिङ गर्ने कन्सल्टेन्सीमा काम गर्नुहोस्। त्यसपछि तपाईँहरू कन्स्ट्रक्सन साइडमा जानुहोस्। तपाईँहरू कन्सल्टेन्सीमा काम गरिसकेपछि तपाईँहरूलाई के हुन्छ त भन्दा नलेज हुन्छ, तपाईँहरूलाई ड्रइङको नलेज हुन्छ, त्यसपछि डिजाइनको नलेज हुन्छ। र कन्स्ट्रक्सन साइडमा गइसकेपछि त्यो ड्रइङ गरेका कुराहरू कसरी एप्लिकेबल हुने रहेछ त त्यो कुराहरू तपाईँले मजाले बुझ्नु। सो कन्सल्टेन्सीमा सुरुमै काम गर्नुहोस्, त्यसपछि कन्स्ट्रक्सन साइडमा जानुहोस्, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्। त्यसपछि अब तपाईँहरू कन्स्ट्रक्सन साइडमा 1-2 वर्ष मजाले काम गरिसकेपछि ल ठिक छ, मैले केही इन्जिनियरिङका कोर कुराहरू बुझेँ, ड्रइङका कुराहरू, डिजाइनका कुराहरू, त्यसपछि फिल्डमा एप्लिकेबल भएका कुराहरू मैले बुझेँ। अब मलाई लोकसेवा लड्नु छ भन्ने त्यो एउटा आउन सक्छ। होइन म लोकसेवा पढ्दिनँ भन्नुहुन्छ भने तपाईँ कन्स्ट्रक्सन फिल्डमै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ प्रोजेक्ट म्यानेजर बन्न सक्नुहुन्छ, तपाईँ डिरेक्टर बन्न सक्नुहुन्छ, तपाईँ म्यानेजिङ डिरेक्टर बन्न सक्नुहुन्छ, डिफ्रेन्ट हुनसक्छ। सो तर मेरो सजेसन चाहिँ कन्स्ट्रक्सन साइडमा काम गरिसकेपछि तपाईँहरू सधैँ त्यहीँ बस्नुपर्छ भन्ने छैन। तपाईँहरू लोकसेवा पढ्न सक्नुहुन्छ। त्यसपछि मास्टर पढ्नको लागि तपाईँहरूले गभर्मेन्टले स्कलरसिप दिन्छ। तपाईँ लोकसेवा नाम निकाल्नुहोस्, तपाईँलाई गभर्मेन्टले स्कलरसिप दिन्छ। त्यो स्कलरसिपबाट तपाईँ विदेश पनि जान सक्नुहुन्छ। सो त्यो अपर्च्युनिटिजहरू छन्। यसरी तपाईँहरूले एउटा क्रमबद्ध आफ्नो प्लान बनाउनु भयो भने राम्रो हुन्छ। र लास्टमा म सबैलाई धन्यवाद भन्छु। र यो प्रेजेन्टेसन यहाँ सकिएको छ। अब मसँग अलिकति टाइम चाहिँ छ, त्यसको लागि कुशाललाई आफैलाई अनम्युट गर्नको लागि म अनुरोध गर्छु। र म कसैलाई एकजनालाई अनम्युट गर्छु। केही क्वेसन छ भने सोध्नु होला। कुशाल कसैलाई अनम्युट गर्न सक्छौ तिमीले? जस्तै फर्स्टमा हुनुभएको केशव भट्टजीलाई अनम्युट गर्दै। ओके, विकेश कोजु नमस्कार। विकेश कोजुज्यूको आवाज आउँछ? विश्व शर्मा, ओके। यसको पिडिएफ पाउँछौँ किन आजको? ओके, यसको हामीले भिडियो नै हाल्छौँ होइन, पिडिएफ पनि हामीले तपाईँलाई दिन सक्छौँ है त? ए ल ल ठिक छ, ओके धन्यवाद। हस्, अर्को एकजनालाई अनम्युट गर कसैलाई। यो अलिकति टेक्निकलिटी अलिकति गाह्रो नै छ यसमा होइन। त्यसको लागि अब हामी तपाईँलाई कोअपरेट गर्नको लागि अनुरोध गर्छौँ। भीमजी के छ तपाईँको? केही भएन जस्तो छ। कुशल को अनम्युट भयो भाइ? च्याटमा पढ्दै गर्दा हुन्छ नि त, यो अनम्युट अलिकति ट्रिकी रहेछ कि। ओके, त्यो पनि ठिकै हो। तपाईँहरू च्याटमा पठाउन सक्नुहुन्छ। केही क्वेसन छ भने तपाईँहरू च्याटमा पठाउन सक्नुहुन्छ। च्याटमा उ गरिदियो, प्राइभेट मेसेज होइन त्यहाँ एउटा अप्सन हुन्छ त्यो। गणेश सर, हजुर भन्नुहोस्। कोही अनम्युट भएको थियो, अब भएन फेरि। हाम्रो एसिएमले चाहिँ कस्तो क्राइटेरिया राखेको छ हायर गर्नलाई चाहिँ? ओके, एसिएमको कुरा गर्नुपर्दा अहिले हामीले चाहिँ नर्मल्ली यही ट्रेनिङ मात्र गरिरहेका छौँ। अहिले हामीले हायर गरेका छैनौँ। हामी पनि भर्खरै स्टार्टअप कम्पनी हो, 1 वर्ष भयो रजिस्टर भएको। तर हाम्रो
के भयो आवाजै सुन्दैन है। नमस्कार है फेरि अब सुन्नु होला सायद कुशल सुनिरहेछ ओके हामीले हायर गरेका छैनौँ अहिले चाहिँ र हाम्रो एउटा एकजना लास्टमा वक्ता आउनुहुन्छ है म पनि अलिकति त्यस्तै भएर आफ्नो फिल्डमा त्यति जम्न सकिरहेको छुइनँ भनौँ मैले सोचेको जस्तो जुन प्लान गरिरहेको थिएँ त्यो गर्न सकिरहेको छैन तर म तपाईँहरूलाई रेफरेन्स गर्न सक्छु त्यसपछि तपाईँहरूलाई हाम्रै engineeringhelpline.com भन्ने खुलेको छ उहाँहरूले बिस्तारै काम गर्न थाल्नु भएको छ त्यसमा तपाईँहरूलाई इन्भल्भ गराउन सक्छौँ बिस्तारै सो कनेक्ट भइरहनु होला हामीसँग एसिएमसँग र इन्जिनियरिङ हेल्पलाइनसँग त्यो भन्न चाहन्छु सिचुएसनमा के कस्तो अवसर आउन सक्छ पास हुने बित्तिकै चाहिँ के भन्नुभयो फेरि भन्नुहोस् अहिलेको सिचुएसनमा चाहिँ के कस्तो अवसर आउन सक्छ के तपाईँहरूलाई अब हामीले मेनली भनेको सर्वेमा पुऱ्याउन सक्छौँ एउटा त्यसपछि हामीले तपाईँहरूलाई ड्राफ्टिङमा हेल्प गर्नको लागि राख्न सक्छौँ त्यसपछि डिपिआर प्रिपेयर गर्नको लागि तपाईँहरू रिपोर्ट राइटिङमा राम्रो हुनुहुन्छ भने ती कुराहरूमा तपाईँहरूलाई हामीले हायर गर्न सक्छौँ कति टाइम छ कुशल अपडेट 3.5 मिनट बाँकी छ ओके च्याटमा केही क्वेसन आइरहेको छ फ्रेसरको लागि के छ सर भन्नुभएको छ ओके इन्टर्नशिप भइदिया भए चाहिँ बेटर हुन्थ्यो नि त जब स्योर हुन्थ्यो अब इन्टर्नशिप कलेजहरुमा ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ ओके हो अब खासमा अब तपाईले एकदम राम्रो क्वेसन सोध्नुभयो हैन हामीले खास हाम्रो मेन मोटिभ नै त्यही छ एसिएम जब हामीले सुरु गर्यौं त्यसपछि कलेजको सबै सिआरहरु अब तपाईलाई कतिलाई थाहा हुन सक्छ कतिलाई नथाहा हुन सक्छ हामीसँग चाहिँ सबै कलेजको चाहिँ कलेज रिप्रेजेन्टेटिभ हुनुहुन्छ के सो हाम्रो एउटा प्लानै त्यही छ अब बिस्तारै हामी त्यो प्लानमा गइरहेछौँ हामी भर्खरै 2 वर्ष भयो हामीले 3 वर्ष लगभग अराउन्ड 2.5 जति भयो हामीले यसरी चाहिँ प्रोग्रामहरु सञ्चालन गर्न थालेको र हाम्रो प्लानै त्यही हो हामीले के गर्न खोज्दैछौँ भन्दा एक्टिभ स्टुडेन्ट जति पनि अब सबैजना होइन सबैजनाले चाहिँ चाहन्छन् भन्ने छैन के तर कोही यस्तो हुन्छन् कि मलाई यस्तो अपर्च्युनिटी भइदिएको भए राम्रो हुन्थ्यो मलाई यस्तो अपर्च्युनिटी पाइदिएको भए राम्रो हुन्थ्यो इन्टर्नमा मलाई इन्भल्भ गराइदिएको भए राम्रो हुन्थ्यो भन्ने हुन्छ सो त्यो हाम्रो प्लान छ बिस्तारै हामी त्यसमा वर्कआउट गर्दैछौँ कसरी हामीले कन्स्ट्रक्सन कम्पनीहरूलाई कसरी लिङ्क अप गराउने होइन त्यो कुराहरू हुँदैछ र त्यो बिस्तारै हुन्छ भन्ने मेरो आशा छ है सो मेन प्लान त्यही नै हो हाम्रो तपाईहरुलाई 4th इयरदेखि नै अझ भनौँ 4th इयरदेखि नै इन्टर्नमा इन्भल्भ गरायो भने स्टुडेन्टहरूलाई एकदमै बेनिफिसियल हुन्छ पछि उनीहरू गइसकेपछि कलेजबाट भन्ने एउटा त्यो धारणा त्यो रोड म्याप हाम्रो त्यही नै हो यसमा हामी कतिको सम्भव छ हामीले ट्राई गर्छौँ त्यही भएर कनेक्ट गरिरहनु होला तपाईहरुको तर्फबाट भयो अनि खास गरी अब इन्टर्नशिप हुनु पर्ने त कलेज मार्फत नै हो नि त फेरि कलेजको प्रोजेक्टहरु नि हुन्छ त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ अब त्यसलाई त्यही त मैले भने कि हामीले के गर्छौँ भन्दा एउटा हाम्रो सबै कलेजको अब अहिलेसम्म हामी अफिसियल रूपमा गएको छैनौँ जस्तै हामीले कलेजसँग पर्मिसन लिएर कलेज रिप्रेजेन्टेटिभहरू चुज गरेर आएको होइन हामीले यही सोसियल मिडियाकै माध्यमबाट चाहिँ कलेज रिप्रेजेन्टेटिभ चुज गरेका छौँ र एउटा प्लेटफर्म बनाएका छौँ होइन अब चाहिँ बिस्तारै हामी हाम्रो कम्पनी पनि रजिस्ट्रेसन भएको छ त्यसपछि हामी कलेजलाई चाहिँ अफिसियल रूपमा लेटर लेख्छौँ त्यसपछि हामीलाई यस्तो छ हामी एउटा क्लोज ग्रुप बनाएर होइन काम गर्न चाहन्छौँ भनेर हामीले अफिसियल्ली गयौँ भने चाहिँ कलेजले पनि त्यो नाइ भन्दैन अर्को कुरा भनेको कलेजले आफै रिफर गर्न थाल्छ कि स्टुडेन्ट्सहरू सो प्रोजेक्टहरू हुन्छ तर त्यही पनि तपाईँहरूले सर्टेन टाइम विकको अब 2 to 3 आवर्स तपाईँले दिन किन नसक्नु मजाले सकिन्छ सो टाइम म्यानेजमेन्ट भनेको आफूले गर्ने हो होइन र विकली 2 to 3 आवर्स दिन मजाले सकिन्छ जस्तो लाग्छ अरू कसैको कलेज भन्दा नि उसबाट हाम्रो अब टियु भएपछि पियुबाटै करिकुलममै आएर आउनु पर्ने हो नि त कलेज रिक्वेस्ट गरेर त्यो चाहिँ अलिकति पोलिटिकल कलेजमा प्रोग्राम हुन्थ्यो त पहिला पनि आएर सिआर बनाएकै हो विपुल भाइ सिआर हाम्रो हिमालय कलेजमा त यहाँ सधैँ आएर हरेक वर्ष काम गरेर नि हामीले सिआर पनि त बनाएको हो नि
हो त्यो भनेको होइन विश्व दाइ, हाम्रो उसको इन्टर्नसिपको कुरा गरेको कि। उहाँले चाहिँ अलिकति माथिबाटै होस् भन्ने चाहनु भएको छ भन्नाले अफिसियल्ली एकदमै सिलेबसमै होस् अथवा गभर्मेन्ट तर्फबाटै आओस्, टियुको अब माथिबाटै आओस् भन्ने चाहनु भएको छ। त्यो पनि बिस्तारै होला होइन, तर त्यहाँसम्म हामी अहिले पुग्न सक्दैन। हामीले गर्ने भनेको कलेजसँग एप्रोच गर्न सक्छौँ र बिस्तारै